मेरो च्यानल हेरेर बस्नुभएका सबैलाई नमस्कार। आज चाहिँ मैले छोटो भिडियो अपडेट लिएर आएको छु। दुई हप्ता अगाडि होला, लगभग दुई हप्ता अगाडि चाहिँ मैले मेरो फेसबुकमा एउटा स्टाटस लेखेको थिएँ, जुन चाहिँ मैले सिलिचुङ गाउँपालिका वडा नम्बर एक सिसुवा खोला याङसीमा घर भएका 33 वर्षका सञ्चकुमार लक्ष्मण ज्यूको सहयोगार्थ, र उहाँ चाहिँ काठमाडौँमा उपचारार्थ हुनुहुन्छ र सेकेन्ड स्टेजको क्यान्सर हजुर, त्यसको लागि चाहिँ मैले एउटा अपिल गरेको थिएँ। त्यो फेसबुकको अपिल आधारमा तपाईँहरूले स्वतस्फूर्त सहयोग गर्नुभएको छ, त्यसको लागि हृदयबाट नै धेरै धेरै धन्यवाद। र हाम्रो सञ्च कुमारजी छिटै निको हुनुहुन्छ भन्ने हामी आशा गरौँ, तपाईँको हामी स्वास्थ्यको कामना गर्दछौँ। र यसै स्टाटसलाई हेरेर, फेसबुक स्टाटसलाई हेरेर तपाईँहरूले गोर्खा मोर्गेज फाइनान्स, त्यस्तै हाङसु लोरुङ, घनेन्द्र फियाग, निङ सिडनी, उदय मोक्तान, चिराग गुरुङ, सुम्निमा बन्तवा, आरके सेप्टुङखा, केशव कणेल, दिपक निङ्स, हाम्रो सुन्दर जीसी, श्याम भण्डारी, भूपाल थापा, शरण सुच राई, युवराज जङ बस्नेत, सन्देश गौतम, सञ्जीव पराजुली, यशोदा राई, उहाँ चाहिँ तास्मानीमा हुनुहुन्छ, जमुना चौलागाई, प्रवीण चौहान, सविता चौलागाई, हजुर यहाँहरूलाई चाहिँ धेरैभन्दा धेरै धन्यवाद। तपाईँहरूको सहयोग, तपाईँको यो मनकारी एउटा सहयोगी भावनालाई म हृदयदेखि नै धेरै धेरै नमन गर्न चाहन्छु। र मैले चाहिँ 3 दिनको लागि क्याम्पेन गरेको थिएँ, क्याम्पेन त नभनौँ स्टाटस राखेको थिएँ, र शुक्रबारको दिन चाहिँ मैले नेपाल पैसा पठाएको थिएँ। तर नेपाल पैसा पठाइसकेपछि पनि विभिन्न ठाउँबाट चाहिँ साथीहरूले मलाई इन्क्वायरी गर्नुभएको थियो, कसैले फोन गर्नुभयो, मेसेज गर्नुभयो, त्यसको लागि पनि यहाँहरूलाई धेरै धेरै धन्यवाद। र हाम्रो नरेश र सविता बहिनीले त मलाई पैसा नै ट्रान्सफर गरिदिनु भयो, तर अनफोर्चुनेटली होइन, मैले नेपाल पैसा पठाइसकेको थिएँ र मैले फेरि तपाईँहरूलाई पठाइदिन्छु भन्दा उहाँहरूले चाहिँ त्यस्तै निडी पिपुलहरूलाई अथवा कसैलाई सहयोग गर्नुपर्छ भने गर्नुहोस् भन्नुभएर मसँगै छ। त्यो पैसा चाहिँ म फेरि पनि नेपालमा अर्को बिरामीलाई म हस्तान्तरण गर्न गइरहेको छु, त्यो लगायत मेरो पर्सनल्ली केही पैसा चाहिँ म बिरामीलाई दिन गइरहेको छु। यति भन्दै चाहिँ तपाईँहरूलाई धेरै धेरै धन्यवाद। यो मेरो स्टाटसलाई हेरेर मलाई विश्वास गरेर त्यही बिरामीको सहयोगार्थ तपाईँहरूको खुलेर चाहिँ होइन मनकारी भावनाले तपाईँहरूले सहयोग गर्नुभएको छ, त्यो मनकारी भावना सहयोग चाहिँ जहिले पनि सधैँभरि भइरहोस्, र तपाईँहरूको जसरी तपाईँहरू खुलेर चाहिँ सहयोग गर्नुभयो त्यस्तै तपाईँहरूको जीवनमा पनि त्यस्तै सुखमय होस्। तपाईँलाई धेरै धेरै धन्यवाद भन्दै यो छोटो जानकारीका साथै म यो मेरो भिडियो चाहिँ अन्त गर्छु। नमस्ते।